हेलो सबैजनालाई दर्शन अनि नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म हजुरहरूको माझ हाँसको मासुको रेसिपी लिएर हजुरहरूको माझ सेयर गर्न गइरहेकी छु। आशा गर्छु हजुरहरूलाई मन पर्नेछ। लौ त म बनाउनतिर लाग्छु है त। मेरो इन्ग्रेडियन्ट्सहरू हजुरहरूलाई देखाउन जाँदैछु। यहाँ चाहिँ मैले एउटा सिङ्गे हाँस लिएकी छु अनि मसलाहरू मध्ये मैले आधा चम्चा जति हर्दी अनि 1 चम्चा जति मैले नुन लिएकी छु, 1 चम्चा जति मैले मिट मसला लिएकी छु, 1 चम्चा जति मैले गरम मसला, 1 चम्चा जति धनिया पाउडर लिएकी छु अनि 1 चम्चा जति मैले यहाँ रातो खुर्सानीको धुलो लिएकी छु। त्यसै गरेर मैले यहाँ सुकेका मसलाहरू लिएकी छु, दालचिनी, लौंग, अलैची अनि यहाँ 2टा जति मैले यहाँ टमाटर लिएकी छु, एउटा सानो प्याज लिएकी छु, थोरै धनिया पत्ता अनि लसुन लिएकी छु, अदुवा अनि यहाँ 2टा हरियो खुर्सानी लिएकी छु। यसैबाट म आजको रेसिपी बनाएर तयार गर्नेछु। अब म यिनीहरूलाई काट्नतिर लागेँ है त। मेरो इन्ग्रेडियन्ट्सहरू पनि सबै काटेर मैले रेडी गरिसकेँ। अब म पकाउनतिर लाग्छु। यहाँ चाहिँ मैले एउटा प्यान बसाएँ। अब यसको म हिट अन गर्छु। यो प्यान पनि तातिसक्यो। अब म यसमा तेल एड गर्छु। तेल चाहिँ मिलाइ अलिक थोरै मात्रामा चाहिन्छ। के भए हुन्छ किनकि भरे हाम्रो यो मासुमा धेरै तेल आउँछ। मेरो तेल यतिको तातिसक्यो। अब म यसमा यो मसलाहरू एड गरेँ। मसलाहरू मेरो यतिको भइसक्यो। अब म प्याज एड गर्दैछु। यो प्याजलाई म गोल्डन ब्राउन हुन्जेलसम्म मलाई भुन्छु। प्याज यतिको भइसक्यो। अब म यसमा लसुन अदुवाको पेस्ट एड गर्छु। लसुन अदुवाको पेस्टलाई एकछिन भुट्ने। मेरो प्याज लसुन पनि यतिको भइसक्यो। अब म हर्दी एड गर्दैछु। सँगसँगै मैले नुन पनि एड गरेँ। अनि मैले यहाँ राखेका मसलाहरू सबै एड गर्छु। यसलाई एकछिन पाक्न दिएपछि म थोरै पानी एड गर्छु। मेरो मसला यतिको भुटिसक्यो। अब यसमा म थोरै पानी एड गर्छु किनकि मेरो मसला मजाले पाक्छ फेरि पानी हाल्यो भने। अनि मलाई एकछिन पानी र तेल छुट्टिने गरी म यसलाई पकाउँछु। अब मेरो मसला पनि हेर्न सक्नुहुन्छ। यो मसलाले सबै पानी जति सुकेर तेल छोडिसकेको छ। अब मेरो मसला रेडी भएको छ। अब यसमा म यो मासु एड गर्दैछु। यसलाई मैले मसलामा मजाले मिक्स गरिसकेँ। अब यसलाई म छोपेर मिडियम आँचमा म यसलाई पकाउँछु किनकि यो मासुमा धेरै तेल हुन्छ। अलिक चर्को आगो लगायो भने छिटै यसमा सबै यो बोसो जति मेल्ट हुने चान्स हुन्छ। त्यही भएर यसलाई मिडियम हिटमा पकाउनुपर्छ। बिचमा चलाउँदै हेर्नुपर्छ। अब मेरो कतिको भएछ त 10 मिनेट जति भइसक्यो मेरो हाँसको मासु पकाउन थालेको। हेर्नु सक्नुहुन्छ यहाँ तेल कति छोडिरहेछ भने धेरै छोड्छ यो हाँसको मासुले तेल। यसलाई अब एकछिन चलाउने। मजाले चलाएर यसलाई फेरि छोपेर एकछिन पकाउने। मेरो यो मासु पनि 15-20 मिनेट जति भइसक्यो मिडियम आँचमा पकाएको। अब हेर्न सक्नुहुन्छ यतिको पाकेर रेडी भयो। अब म यसमा टमाटर एड गर्न जाँदैछु। मैले अघि 2टा राखेका खुर्सानी पनि हालिदिएँ। यो टमाटरलाई अब एकछिन पाक्न छोडिदिने।
मेरो टमाटर हालेको पनि 5 मिनेट जति भइसक्यो। टमाटरहरू सबै गलेर मासुमा मिलिसकेछ। हेर्न सक्नुहुन्छ यी कति राम्रो ग्रेभी बनेर तयार भएको छ। अनि यो मेरो मासु चाहिँ अलमोस्ट पाकिसक्यो। अब म यसलाई हिट अफ गरिदिन्छु र अनि यसमाथि म धनिया एड गर्छु। हिट अफ। अनि अब म यसमा धनिया एड गरिदिए। अब यसलाई मजाले एकखेप चलाउने। मेरो मासु पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। ल मेरो हाँसको मासु पनि पाकेर रेडी भयो। अब म यसलाई सर्भ गर्नतिर जाँदैछु। अनि अब मेरो हाँसको मासु पनि सर्भ गर्नलाई रेडी गरेँ। आशा गर्छु हजुरहरूलाई पनि मेरो रेसिपी मन पर्छ भनेर। यदि हजुरहरूको पनि केही आफ्नो रेसिपी छ भने मलाई शेयर गर्न नभुल्नुहोला। अनि यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते। अर्को भिडियोमा भेटौँ है त।